हेलो फ्रेंड्स, नमस्ते। आजको भिडियोमा नेपाल प्रहरी सेवाको प्राविधिक प्रहरी जवान पदहरूको लिखित परीक्षामा गणितबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा अध्ययन गर्नेछौँ। तपाईको प्राविधिक पदहरूमा गणितबाट प्रतिशत, सरलीकरण, एक नियम, नाफा नोक्सान, साधारण ब्याज गरेर तपाईको जम्मी 5 वटा टपिकबाट 4 वटा प्रश्न र एउटा प्रश्नको 3 अङ्क गरेर जम्मा 12 अङ्कको सोधेको पाइन्छ। तपाईको प्रश्न हुनेछ हाम्रो विषयगत हुनेछ, अर्थात् तपाईले स्टेप वाइज सल्भ गर्नुपर्ने छ। अप्सन दिने छैनन्, तपाईले सल्भ गरेर आन्सर निकाल्नु पर्ने हुन्छ। र आजको भिडियोमा यी विभिन्न टपिकबाट कस्ता प्रश्नहरू आउन सक्छन् र तिनीहरूको समाधान कसरी गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। र साथसाथै ती टपिकमा रहेका महत्त्वपूर्ण फर्मुलाहरू कसरी युज गर्ने, के महत्त्वपूर्ण हुन सक्छन्, सबै जानकारी आजको भिडियोमा मैले यहाँ राख्ने प्रयास गरेको छु। साथीहरु, सानो भिडियोमा सबै कुराहरूको जानकारी दिन नसके पनि तपाईको परीक्षालाई मध्यनजर गरेर केही आइडिया मिल्ने छ भन्ने आशाले यो भिडियो तयार पारेको छु। आशा छ तपाईं यो भिडियो पुरा हेर्नुहुनेछ र साथीहरु, सब्स्क्राइब गर्नुभएको छैन भने तपाईं सब्स्क्राइब गरेर पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। अब लागौं साथीहरु, तपाईको प्राविधिक पदहरूमा गणितबाट सोधिने प्रश्नहरू कस्ता हुन्छन् र कसरी समाधान गर्नुपर्ने हुन्छ त्यसको बारेमा छोटो छलफल हामी यहाँ गर्नेछौँ। तपाईले पाठ्यक्रम हेरिसक्नु भएको छ होला। विभिन्न टपिकहरू जस्तो कि नाफा नोक्सान भनिहाले मैले अगाडि, समय कार्य तथा एक नियमबाट भयो, साधारण ब्याजबाट तपाईको प्रश्नहरू आउने गर्छन् र यी प्रश्नहरू कसरी समाधान गर्ने आजको भिडियोमा हामी सिकिरहेका छौँ। मैले सबैभन्दा पहिला राखेको छु नाफा नोक्सानबाट, प्रॉफिट एन्ड लसबाट राखेको छु। यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू समाधान गर्नुभन्दा पहिला अब यो टपिकमा रहेका केही महत्त्वपूर्ण फर्मुलाहरू हामी सबभन्दा पहिला सिक्नेछौँ। किनभने हामीले फर्मुला सिक्यौँ भने मात्रै हामी क्वेसनलाई समाधान गर्न सक्छौँ है त। अब कहिलेकाहीँ क्वेसन नसोधेर त्यसको फर्मुला के हो भनेर पनि सोध्न सक्छ। त्यसैले सबभन्दा पहिला फर्मुलातिर जाउँ। ओके, नाफा नोक्सानभित्र सबैभन्दा पहिला तपाईले बुझ्नुपर्ने कुरा कन्डिसन 1 मा यदि सीपी इज लेस देन एसपी अर्थात् क्रय मूल्य विक्रय मूल्य भन्दा कम छ भने त्यहाँ के हुन्छ त? नाफा हुन्छ। देन प्रॉफिट इक्वल टु के हुन्छ त? एसपी माइनस सीपी हुन्छ है, यो बुझ्नु होला। र अर्को कन्डिसन के छ भन्दाखेरिमा यदि सीपी इज ग्रेटर देन एसपी अर्थात् क्रय मूल्य तपाईको विक्रय मूल्य भन्दा बढी छ भने त्यहाँ के हुन्छ त? लस हुन्छ। लस इक्वल टु हुन्छ सीपी माइनस एसपी हुन्छ। यहाँ यो सीपी भनेको कस्ट प्राइस हो अर्थात् क्रय मूल्य हो, एसपी भनेको सेलिङ प्राइस हो अर्थात् विक्रय मूल्य हो, यो बुझ्नु होला। र अर्को कुरा गेन पर्सेन्टेज अर्थात् प्रॉफिट पर्सेन्टेज भन्छ नेपालीमा। नाफा प्रतिशत निकाल्नुहोस् या घाटा प्रतिशत वा नोक्सान प्रतिशत निकाल्नुहोस् भनेको हुन्छ भने यसको लागि कस्तो फर्मुला युज गर्ने? प्रॉफिट पर्सेन्टेज अर्थात् यसलाई हामी गेन पर्सेन्टेज जी पर्सेन्टेजले पनि डिनोट गर्न सक्छौँ। प्रॉफिट पर्सेन्टेज इक्वल टु के हुन्छ? एक्चुअल गेन है। एक्चुअल गेन भनेको वास्तविक नाफा डिभाइडेड बाई कस्ट प्राइस है। एक्चुअल गेन भनेको वास्तविक नाफा कति भयो र यो सीपी भनेको कस्ट प्राइस है। अब यो एक्चुअल नाफा कहाँबाट निकाल्ने त भन्दाखेरिमा यो एसपी र सीपी दिएको हुन्छ र योबाट चाहिँ तपाईँ एक्चुअल गेन निकाल्न सक्नुहुनेछ। र त्यस्तै अर्को हुन्छ हाम्रो लस पर्सेन्टेजलाई हामी एल पर्सेन्टेज भनेर पनि डिनोट गर्छौँ। लस पर्सेन्टेज निकाल्नको लागि एक्चुअल लस कति भएको छ? एक्चुअल लस डिभाइडेड बाई सीपी गर्छौँ है। यो कुरा तपाईँ बुझिराख्नु होला। नेपालीमा भन्दाखेरि वास्तविक नाफा डिभाइडेड बाई क्रय मूल्य र यसमा चाहिँ वास्तविक नोक्सान डिभाइडेड बाई सीपी हुन्छ। यो कुरा तपाईँ विचार गर्नु होला है। अब हेरौँ प्रश्नतर्फ लागौँ। कस्तो प्रश्न आउँछ र कसरी सल्भ गर्ने त्यसबारे लागौँ। अब हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा मैले राखेको छु रु 587 मा किनेको एउटा झोला बिक्री गर्दा रु 50 नोक्सान भएछ भने विक्रय मूल्य कति होला भनेको छ। साथीहरु, यो प्रश्न सल्भ गर्नु भनेको तपाईले स्टेप वाइज स्टेप हो। किनभने तपाईको पाठ्यक्रममा नै तपाईको प्रश्न कस्तो खाले हुन्छ भनेको छ त? विषयगत हुनेछ भनेको छ। यसको मतलब तपाईले 2 स्टेपदेखि लिएर 4 स्टेप भित्र तपाईले आन्सर निकालिसक्नु पर्ने हुन्छ है। अब क्वेसन बुझ्नु होला राम्रोसँग। रु 587 मा किनेको एउटा झोला बिक्री गर्दा रु 50 नोक्सान भएछ भने विक्रय मूल्य कति होला भनेको छ। यसलाई कसरी सल्भ गर्ने अब हेर्नुहोस् है। अब यहाँ सबभन्दा पहिला हामीलाई के दिएको छ त्यो सबै लेख्ने। हामीलाई दिएको छ।
अब तपाईले यो ल्याङ्ग्वेज लेखेर राम्रोसँग सल्भ गर्नुभयो भने तपाईको एकदमै राम्रो इफेक्टिभ हुनेछ। तपाईको एउटा क्वेशन 3 मार्क्सको आउँछ, 3 मा 3 मार्क्स पाउन सक्ने सम्भावना रहन्छ। हामीलाई दिएको के कुरा हो त क्वेशन मैले अगाडि देखाइसकेको छु, तपाई हेर्नु होला। रु 587 मा किनेको भनेको सीपी दिएको छ, सीपी इज इक्वल टु 587 दिएको छ, आरएस 587 अनि हाम्रो नोक्सान भएको छ अर्थात लस भएको छ, लस इज इक्वल टु आरएस 50 लस भएको छ भने त्यसको बिक्री मूल्य कति हो अर्थात सेलिङ प्राइस इज इक्वल टु व्हाट भनेको छ है। अब हेर्नुस् त सीपी दिएको छ, लस पनि दिएको छ, एसपी निकाल भनेको छ। अब हामीले कसरी निकाल्ने, वी नो दैट युजिङ फर्मुला भन्ने है। मैले यहाँ फर्मुला लगाए, यो लस इज इक्वल टु के हुन्छ त हाम्रो कस्ट प्राइस माइनस सेलिङ प्राइस हुन्छ है। अर्थात हामीलाई लस दिएको छ 50 रुपैयाँ इक्वल टु सीपी हाम्रो कति हो त, सीपी भन्दाखेरि 587 हो माइनस एसपी हामीले निकाल्नु पर्ने हो। और यो एसपी पुरै माइनस भ्यालुमा छ, योलाई यता ल्यायो भने प्लस भइहाल्यो। एसपी इक्वल टु 587 यहाँनिर छ, यो 50 लाई यहाँ लग्ने भने माइनस 50 गर्ने हो। और एसपी इक्वल टु हाम्रो हुन्छ 337 हुन्छ। ओके 337 हाम्रो के हुन्छ आन्सर हुन्छ। यसरी तपाई गर्नुभयो भने 3 मा 3 मार्क्स पाउन सक्ने सम्भावना हुन्छ। अब त्यस्तै अर्को प्रश्न रहेको छ, एउटा व्यापारीले कुनै सामान 250 मा किनेर 260 मा बिक्री गर्दछ भने उसको नाफा वा नोक्सान कति हुन्छ पत्ता लगाउनुस् भन्छ है। नाफा वा नोक्सान प्रतिशत, नाफा वा नोक्सान प्रतिशत पनि भन्न सक्छ। यस्तो यो 1 नम्बर क्वेशन तपाईको फरक खालको थियो, 2 नम्बर फरक खालको छ र अर्को 3 नम्बर पनि फरक खालको छ। मैले 3टा डिफरेन्ट टाइपको प्रश्नहरु यहाँ राखेको छु। यो प्रश्न राम्रोसँग बुझ्नु होला। कुनै सामान रु 250 किनेर भनेको यो सीपी दिएको छ है, त्यसको 260 तपाईको एसपी हो। अब उसलाई नाफा भयो कि घाटा भयो त्यसको पर्सेन्टेज निकाल भन्छ है। अब कसरी निकाल्ने हेर्नुस् है। क्वेशन नम्बर 2 मा गिवन के हो त, गिवन मैले यहाँ लेखिदिए। गिवन के हो भन्दाखेरि सीपी दिएको छ कति आरएस 250 है र एसपी दिएको छ हाम्रो 260। अब उले के भन्छ गेन भयो या लस भयो, कति लस भएको त जे पनि भएको छ त्यसको पर्सेन्टेज निकाल भनेको छ है। अब यहाँबाट बुझ्ने सबभन्दा पहिला सीपी 250 थियो, एसपी 260 छ, पक्कै पनि गेन भएको छ नि है। गेन भएको छ, कति भएको छ 260 माइनस 250 इज इक्वल टु आरएस 10 के भएको छ गेन भएको छ। फर्मुलामा राख्ने हो भनेपछि गेन इज इक्वल टु एसपी माइनस सीपी हुन्छ। अर्थात एसपी 260 हो माइनस 250 हो इज इक्वल टु 10 रुपैयाँ पहिला गेन निकाल्ने। तपाई यो गर्नु होला है एक्जाममा, गेन निकाल्ने। अब गेन पर्सेन्टेज निकाल्दाखेरि एक्चुअल गेन निकाल्ने, एक्चुअल गेन डिभाइडेड बाय कस्ट प्राइस हुन्छ। अर्थात एक्चुअल गेन हामीले निकालिसकेका छौं, कति 10 रुपैयाँ भएको छ, कस्ट प्राइस कति हो 250 हो, इन्टु 100 है। पर्सेन्टेजमा निकाल्नु भनेपछि इन्टु 100 गर्ने, फर्मुला पनि इन्टु 100 है। ल अब यसलाई हिसाब गर्ने भने यो काटिन्छ 2500 को 100 भनेपछि 4% उलाई के भएको छ त गेन भएको छ। यसरी गर्नु होला। ल त्यस्तै 3 नम्बर हेर्नुस् त, 3 पनि एकदमै फरक खालको प्रश्न रहेको छ। यो पनि आउन सक्ने सम्भावना रहेको प्रश्न हो। एउटा साइकल 5000 मा बिक्री गर्दा 20% नोक्सान हुन्छ भने त्यसको क्रय मूल्य कति होला है। तपाई स्क्रिनशट लिएर प्रश्नहरु समाधान गर्नु होला। दिएको कुरा हेर्नुस् त, पहिला सबभन्दा पहिला के दिएको छ, एउटा साइकल रु 5000 मा बिक्री गर्दाखेरि यो एसपी कति हो त 5000 हो। यो लस पर्सेन्टेज दिएको छ, एल पर्सेन्टेज दिएको छ 20% हुन्छ भने त्यसको क्रय मूल्य कति होला। अब यसलाई कसरी सल्भ गर्ने। अब हेर्नुस् है, दिएको कुरा गिवन के हो पहिला ले है। गिवन के हो त, दिएको कुरा लेख्ने सबभन्दा पहिला गिवन हामीलाई एसपी दिएको छ तपाईको 5000 दिएको छ है। ओके त्यस्तै लस पर्सेन्टेज दिएको छ, लस पर्सेन्टेज दिएको छ तपाईको 20% नोक्सान भएको छ भने त्यसको सीपी कति होला भनेको छ व्हाट है। अब साथीहरु एउटा अर्को फर्मुला पनि एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई। के हो भन्दाखेरिमा यदि तपाईको एसपी र लस पर्सेन्टेज वा गेन पर्सेन्टेज दिएको छ भने पहिला हेरौं है। एसपी र लस पर्सेन्टेज दिएको छ भने कस्तो फर्मुला लाउने भन्ने हो। एसपी र लस पर्सेन्टेज दिएको छ भने सीपी निकालेर सीपी इज इक्वल टु एसपी इन्टु 100 डिभाइडेड बाई 100 माइनस अहिले लस दिएको नि लस पर्सेन्टेज, यहाँनिर लस पर्सेन्टेज लेखेँ मैले है। एउटा फर्मुला यो छ र अर्को एसपी र गेन दिएको छ भने गेन पर्सेन्टेज दिएको भए है, गेन पर्सेन्टेज दिएको भए सीपी निकाल्नु पर्ने हुन्छ। सीपी इज इक्वल टु एसपी इन्टु 100 डिभाइडेड बाई 100 प्लस गेन हुन्छ। गेन भएको छ भने गेनलाई जोड दिने
अनि यो दुईटा फर्मुला पनि एकदमै महत्त्वपूर्ण लाग्यो। अब साथीहरु यो केसमा हेर्नुस् त सीपी निकाल्नु पर्ने छ, एसपी र लस पर्सेन्टेज दिएको छ भने कुन फर्मुला युज गर्नु भयो त यो वाला फर्मुला है। ओके, अब युजिङ फर्मुला भन्ने सीपी इज इक्वल टु एसपी इन्टु 100 डिभाइडेड बाई 100 माइनस लस पर्सेन्टेज। साथीहरु सब्जेक्टिभ प्रश्न भएकाले तपाईले स्टेप वाइज स्टेप जानु पर्ने हुन्छ र फर्मुला लेख्नै पर्ने हुन्छ है साथीहरु। अब निकाल्ने एसपी 5000 दिएको छ इन्टु 100 डिभाइडेड बाई, अब 100 बाट यो 100 हो, 100 माइनस लस पर्सेन्टेज कति हो 20 हो। अब सोल्युसन गर्ने हो भने यो 5 लाख माथि भयो र यहाँ 80 हुन्छ। यसरी सल्भ गर्ने हो भने कति हुन्छ फेरि तपाईको हुन्छ 6250 यो के आरएस, यो अब तपाईको कस्ट प्राइस हुन्छ। यसरी सोल्युसन गर्नु होला है त। यसमा पनि मैले थप दुईटा फर्मुलाहरु राखे र यो भन्दा पहिलाका फर्मुला जुन तीनटा फर्मुला रहेका छन् त्यो र यो दुईटा पाँचवटा फर्मुलाहरु एकदमै इम्पोर्टेन्ट छन्। यसरी तपाईको नाफा नोक्सानबाट सोधेका हुन्छन् र यसरी तपाईले सल्भ गर्नुपर्ने हुन्छ। ओके है। अब हेरौं साथीहरु समय र कार्य, अर्थात यसलाई एक एक नियम पनि भनिन्छ है। एक एक नियम भित्र नै यो समय र कार्य परेको हुन्छ। एक एक नियममा पनि तपाईको सोध्ने प्रश्नहरु दुई प्रकारका छन् है साथीहरु। मैले अब तल प्रश्नहरु राखेको छु, त्यहाँबाट पनि तपाई स्पष्ट हुन सक्नुहुन्छ। समय कार्य र एक एक नियमबाट कस्ता प्रश्न आउँछन् त त्यसको बारेमा हेरौं। कुनै काम 20 जनाले 10 दिनमा गर्न सक्छन् भने सोही काम 50 जनालाई कति दिन लाग्छ जस्ता प्रश्नहरु यो समय र कामबाट भयो। अर्कोमा 1 दर्जन कापीको मूल्य रु 2400 भए 1 कापीको मूल्य कति होला, यस्तो खाली प्रश्न 1 को निकाल्नु पर्ने। एक एक नियम भनेकै तपाईको 1 युनिटको निकाल्ने हो नि त है। 1 युनिटको निकाल्ने र मागेको कति हो त्यसको निकाल्ने हो नि त एक एक नियम भनेको। यसरी बुझ्नु होला। प्रति गोटा रु 12 पर्ने सुन्तला 120 मा कतिवटा किन्न सकिन्छ भनेको छ, यस्तो आउँछ। रु 10000 मा 20 वटा जुत्ता किन्न सकिन्छ भने एउटा जुत्ताको कति पर्ला भनेको छ। प्रश्नहरु एकदमै सरल आउँछन् है। मैले यसमा तपाईको दुई प्रकारको क्वेशनहरु सल्भ गर्दिने छु, एउटा समय कामबाट र एउटा एक एक नियमबाट। यो दुईटा प्रश्न सल्भ गर्ने छु र 3 र 4 तपाई सल्भ गर्नु होला र कमेन्ट गर्नु होला है साथीहरु। ओके फ्रेन्ड्स, अब हेरौं कसरी चाहिँ सल्भ गर्ने भन्ने तर्फ छ है साथीहरु। साथीहरु तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि कमेन्ट गर्नु होला है। ओके, अब एक एक नियमको प्रश्न अर्थात समय कामको प्रश्न हेरौं है साथीहरु। के भनेको छ भने क्वेशन मैले अगाडि देखाइसकेको छु है। कुनै काम 20 जनाले है, राम्रोसँग ध्यान दिनु होला। 20 जनाले तपाईको कति दिनमा सकेको छ त 10 दिनमा सकेको छ। एक एक नियम हो नि त, हामीले 1 को निकाल्ने। अब 1 जनाले तपाईको कति दिनमा सक्छ त पक्कै पनि बढी दिन लाउँछ उले 1 जनाले। अब हेर्नुस् त 20 जनाले तपाईलाई 10 दिन लगाउनु भएको छ भने 1 जनाले त बढी दिन लाउँछ नि त, त्यसैले इन्टु 20 गर्ने। र हामीलाई निकाल्न कतिको भनेको त 50 जनालाई कति दिन लाग्छ भनेको छ। 50 जनालाई यसरी निकाल्ने। यो क्वेशनमा 50 भनेको छ, अरु क्वेशनमा कति धेरै पनि भन्ला कम पनि भन्ला है। 50 जनालाई कति लाग्छ 10 इन्टु 20। 1 जनालाई यति लाग्छ भने 50 लाई पक्कै पनि कम लाग्छ, डिभाइड गर्ने। यसरी सल्भ गर्ने हो भने यो शून्यले शून्य काटियो, 5 दुना 10, 4 दिन लाग्छ है। यो तपाईको समय कामबाट यसरी आउँछ। र यो समय कामलाई तपाईले अर्को तरिकाबाट नै युज गर्न सक्नुहुन्छ है। त्यो तरिका हामीले कक्षा 9 र 10 मा पढिसकेका छौं। डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन अर्थात भेरिएबल भनेर हामीले पढाएको छौं है। जस्तो कि तपाईको समय काममा के हुन्छ भने जना र अर्को हुने भनेको दिन। जना र दिनको सम्बन्ध विपरीत हुन्छ। हेर्नुस् है, यो क्वेशनमा के भनेको छ भने 20 जनाले 10 दिनमा लाउँछ भनेको छ है। अब थप 50 जनाले कति दिनमा लाउँछन् त। यसरी तपाईले फर्मेट बनाउनु भयो र बुझ्नु भयो भने यो भन्दा नि सजिलो हुन्छ है। 20 जनाले 10 दिन लाउँछ, यहाँ मान्छे बढेको छ भनेपछि दिन पक्कै पनि घट्छ है। अब घट्यो भने ठिक उल्टो सम्बन्ध हुन्छ भनेपछि यो मैले तल एरो गरे, यो माथि एरो है। तपाईले यो तल गरेर यो पनि माथि गर्न सक्नुहुनेछ, जुन तरिकाबाट गर्दा नि हुन्छ। अब के गर्ने भन्दाखेरि यो मैले तलबाट यहाँ माथिबाट सुरु गरेछ भने 10 डिभाइडेड बाइ x गर्ने इज इक्वल टु गर्ने। यो 50 पहिले लेख्ने, 50 बट्टी 20 गर्ने है। अब हेर्नुस् त और लाउने और यो क्रस मल्टिप्लाई गर्ने। 50x इज इक्वल टु 20.200 हुन्छ और x इज इक्वल टु 200 डिभाइड बाइ 50 गर्यो भने तपाईको 4 दिन नै आउँछ। हो साथीहरु, समय र काममा तपाई 1 को निकालेर पनि गर्न सक्नुहुनेछ र अर्को तपाईको जना दिन यस्तो सम्बन्धबाट पनि सल्भ गर्न सक्नुहुनेछ। एकदम सरल छ है। अब अर्को हेरौं, अर्को टाइपको प्रश्न कस्तो आउँछ। अब एउटा अर्को मैले राखेको छु। 10 दर्जन कापीको मूल्य 2400 भए 1 कापीको मूल्य कति होला। एकदमै सरल छ, मैले यहाँनिर गर्दिए। तपाई सल्भ गर्दाखेरि तपाई स्टेप बाइ स्टेप जानु होला है। तपाई सिधै गरेर आन्सर लेख्न पाइदैन, तपाईको मार्क्स घट्ने सम्भावना हुन्छ। मैले जसरी गरिरहेको छु त्यसरी नै गर्नु होला। 10 दर्जन कापीको मूल्य अब हेर्नुस् है कसरी गर्ने। अब क्वेशनले भने अनुसार है 10 दर्जनको है 10 दर्जनको तपाईको कति पर्छ त 2400 पर्छ भनेपछि 1 कापीको कति पर्छ भनेको छ 1 कापीको। अब
विचार गर्नु होला 10 दर्जन भनेको त्यो दर्जन 1 दर्जन बराबर 12 कपी वा केही पनि हुन्छ नि त 1 दर्जनमा 12 वटा युनिट हुन्छन् भनेर बुझ्नु होला है। अब एक कापीको कति पर्छ भनेको छ सबभन्दा पहिला के गर्ने 1 दर्जन भने कति हो त्यो थाहा हुनु पर्यो। अब एक कापीको निकाल्दाखेरि 2400 डिभाइडेड बाई 10 दर्जन हो इन्टु 1 दर्जनमा 12 हुन्छ। यसरी सल्भ गर्नु होला 1 शून्यले 1 शून्य काट्यो 12 दुनी 24 आरएस 20 पर्ने रहेछ एक कापीको है। तपाईले यो 1 2 3 3 स्टेप लाउनु भयो भने पनि तपाईको 3 मार्क्स घट्ने सम्भावना हुँदैन। यसरी गर्नु होला है त। अब यस्तै अर्का प्रश्नहरु छन् है। प्रतिवटा 12 पर्ने सुन्तला बा 120 मा कतिवटा किन्न सकिन्छ भनेको छ। यो तपाई सल्भ गर्नु होला। अनि अर्को 4 नम्बरमा राखेको छु मैले 10,000 मा 20 वटा जुत्ता किन्न सकिन्छ भने एउटा जुत्ताको कति पर्छ यो तपाई सल्भ गरेर मलाई कमेन्ट गर्नु होला है साथीहरु। मेन भनेको मैले 1 नम्बरको र 2 नम्बरको मेन हो त्यो मैले तपाईलाई सिकाइसकेको छु। त्यस्तो कुनै एउटा निश्चित फर्मुला छैन। यसमा एक एक नियमबाट जानुपर्ने एकदमै सरल आउँछ। अब हेरौं अर्को टपिक। अर्को टपिक छ तपाईको साधारण ब्याज। यो साधारण ब्याज पनि तपाईको इम्पोर्टेन्ट छ। यो छुट्दैन कहिले पनि। प्रत्येक साल एउटा प्रश्न आएका हुन्छन्। यो पालि पनि आउँछ। राम्रोसँग ध्यान दिएर हेर्नु होला। साधारण ब्याजमा कस्ता प्रश्न आउँछन् मेन फर्मुलाहरु के हुन् त है। यसमा चक्रीय ब्याज राखेको छैन साधारण ब्याज मात्रै हो। साधारण ब्याज पनि एकदमै सरल छ। बुझ्नु भयो भने एकदमै सजिलो हिसाबले गर्न सकिन्छ। मैले राखेका प्रश्नहरु हेर्नुस् त एकछिन। 5 वर्षमा रु 10,000 को 20% का दरले साधारण ब्याज कति हुन्छ भनेको छ। जस्तै 2 नम्बरमा 2 वर्षमा 900 का 2 वर्षमा रु 900 रकम बढेर 990 भएछ भने ब्याज दर कति होला है। त्यस्तै 3 नम्बरमा हेर्नुस् त कति सावाको ब्याज 4 वर्षमा 8% का दरले 192 हुन्छ। त्यस्तै अर्कोमा कति ब्याज दरमा रु 600 ऋण दिदा 2 वर्षपछि रु 72 पाइन्छ भनेको छ है। त्यस्तै अर्कोमा यदि रु 10,000 को 5 वर्षमा 20% ब्याज दरमा मिश्र धन कति होला पत्ता लगाउनुस् भनेको छ है। अब साथीहरु यो क्वेशन सल्भ गर्नु भन्दा पहिला साधारण ब्याजमा इम्पोर्टेन्ट फर्मुलाहरु के हुन् त त्यसको बारेमा छलफल गरौँ। ओके साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट। ब्याजलाई हामी आई ले डिनोट गर्छौं। आई भनेको इन्ट्रेस्ट हो। साधारण ब्याज आई बराबर फर्मुला हुन्छ हाम्रो PTR ओभर 100 हुन्छ। जहाँ अब तपाईलाई थाहा छ P भनेको के हो त प्रिन्सिपल हो, T भनेको टाइम हो, R भनेको रेट हो। PRINCIPL प्रिन्सिपल टाइम अनि R भनेको रेट। कुन रेट त ब्याज दर है त्यो बुझ्नु होला। अब साथीहरु मेन फर्मुला त यही हो है। तर पनि तपाईलाई कहिलेकाहीँ ब्याज निकाल्न मात्र भन्दैन। ब्याज दिएको होला सावा समय र रेट मध्ये कुनै एउटा निकाल भन्यो भने कसरी निकाल्ने त है। हुन त फर्मुला मेन हो तर पनि हेर्नुस् है। अब आई को भ्यालु दिएको छ P को भ्यालु निकाल्नु पर्ने छ भने क्रस मल्टिप्लाई गरेर फर्मुला बनाउन सकिन्छ। P = के हुन्छ क्रस मल्टिप्लाई गरे मैले I * 100 ओभर TR हुन्छ के को PR को है। त्यस्तै T को निकाल्नु छ भने I * 100 डिवाइडेड बाइ के बच्यो अब P र R बच्यो है। त्यस्तै अर्को छ हाम्रो R = I * 100 डिवाइडेड बाइ के हुन्छ अब PT हुन्छ। यो चारवटा फर्मुला भनेको तपाईको साधारण ब्याजबाट महत्त्वपूर्ण छन् है। यी तीनटा फर्मुलाहरु जानिराख्नु होला। अब हेरौं यी फर्मुलाको युज कसरी गर्ने, कस्ता प्रश्न आउँछन् र कसरी सल्भ गर्ने भन्ने तर्फ लागौं। ल सुरुको प्रश्न हेरौं। 5 वर्षमा रु 10,000 को 20% का दरले साधारण ब्याज कति हुन्छ। अब क्वेशनमा के दिएको छ त्यो हेर्ने। 5 वर्षमा भनेको T टाइम दिएको छ। 10,000 को भनेको यो प्रिन्सिपल हो। 20% भनेको R हो। सबै दिएको छ। PTR दियो र साधारण ब्याज कति हुन्छ I = व्हाट भन्यो है। अब तपाईले सल्भ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीलाई दिएको छ भनेर ल्याङ्ग्वेज लेखिहाल्ने साथीहरु। यो सब्जेक्टिभ हो। दिएको कुरा लेख्ने हामीलाई दिएको छ है। हामीलाई दिएको छ के दिएको छ त हामीलाई भन्दाखेरिमा समय दिएको छ। समयलाई तपाई T ले यसरी पनि लेख्न सक्नुहुन्छ। T = 5 इयर दिएको छ है साथीहरु। त्यस्तै अब सावा P दिएको छ। P = RS दिएको छ तपाईको 10,000 दिएको छ है। त्यस्तै R दिएको छ। R भनेको इन्ट्रेस्ट रेट हो। ब्याज दर भन्छ हामी। ब्याज दर तपाईको कति छ 20% दिएको छ है 20%। अब I = व्हाट भनेको छ। युजिङ फर्मुला या हामीलाई थाहा छ फर्मुला लगाउँदाखेरि के हुन्छ त सिम्पल इन्ट्रेस्ट I = PTR ओभर 100 हुन्छ है। अब मैले यसको भ्यालु यहाँ राखे। अब के छ त भन्दाखेरि P दिएको छ तपाईको कति हो त 10,000 सावा दिएको छ इन्टु टाइम भनेको 5 इयर को इन्टु रेट 20 हो डिवाइडेड बाइ 100 गर्ने हो भने जति आउँछ तपाईको के हुन्छ ब्याज हुन्छ। सल्भ कसरी गर्ने 2 शून्यले 2 शून्य काटिन्छ अनि 10 × 5 = 50 गर्ने भने
आरएस 1000 के आउँछ सिम्पल इन्ट्रेस्ट आउँछ। यसरी तपाईले गर्नुभयो भने 3 मार्क्स पाउन सकिन्छ है त। ओके, अब त्यस्तै अर्को 2 नम्बरमा हेरौं। 2 वर्षमा 900 रकम बढेर 990 भइसक्यो भने ब्याज दर कति होला? अब हेर्नुस् है, के दिएको छ त निकाल्नु पर्ने के हो त्यो पहिला क्लियर हुनु होला है। 2 वर्ष भन्ने बित्तिकै समय दिएको छ 2 इयर, 900 रकम भनेको पी हो, बढेर 990 भएछ भन्नेको मतलब 990 भएको छ भनेको ए हो, अर्थात हामी ए भनेको मिश्र धनलाई ए भन्छौं है। मिश्र धन भनेको सावामा ब्याज जोडिएको कुल रकम भनेको मिश्र धन हो। 900 प्रिन्सिपल थियो, त्यसमा ब्याज जोडेर तपाईको 990 भएछ भने ब्याज दर कति होला भनेको छ। अब यसलाई कसरी सोल्युसन गर्ने है साथीहरु, हेर्नु होला। अब सबभन्दा पहिला दिएको कुरा के हो त त्यो लेख्नु होला है। दिएको छ या इंग्लिशमा लेख्नुहुन्छ भने गिवन भन्ने है। गिवन हामीलाई दिएको छ, समय दिएको छ, टाइम इज इक्वल टू 2 इयर दिएको छ। त्यस्तै तपाईको प्रिन्सिपल भनेको 900 हो, 900 हो। अनि तपाईको ए भनेको मिश्र धन हो है। मिश्र धन 990 दिएको छ भने आर कति होला भन्छ। अब के विचार गर्नु होला भने मिश्र धन भनेको तपाईको के हो त सावामा ब्याज जोडिएर आएको टोटल रकम हो भनेपछि हामी यहाँबाट इन्ट्रेस्ट निकाल्न सक्छौं है। इन्ट्रेस्ट आई इज इक्वल टू ए माइनस पी, अर्थात 990 बाट 900 लाई घटाइदिनु भने आरएस 90 हाम्रो के आउँछ इन्ट्रेस्ट आउँछ भनेपछि अब आर को फर्मुला लगाइदिनुस्, अर्थात यो आई इज इक्वल टू पी टी आर ओभर 100 हुन्छ भनेपछि यो आर निकाल्नु पर्ने हो नि त। आर इज इक्वल टू आई इन्टु 100 ओभर पीटी यो फर्मुलामा राख्ने हो भने आन्सर तपाईको आउँछ। अब हेर्नुस् है, आर इज इक्वल टू आई कति आयो 90 आयो इन्टु 100 डिभाइडेड बाइ प्रिन्सिपल 900 हो इन्टु टाइम तपाईको 2 इयर हो र आर इज इक्वल टू क्याल्कुलेसन गर्ने हो भने तपाईको 5% ब्याज दर आउँछ। यसरी गर्नुपर्ने हुन्छ। तपाईले यो दियो गिवन र यो क्याल्कुलेसन गर्नुभयो भने तपाईको 3 मार्क्स पाउन सकिन्छ है त। ओके फ्रेन्ड्स, अबको तपाईको भनेको चौथो नम्बरमा कति ब्याज दरमा रु 600 ऋण दिँदाखेरि 2 वर्षपछि रु 72 पाइन्छ भनेको मतलब 600 भनेको प्रिन्सिपल हो, यो टाइम दिएको छ, रु 72 भनेको इन्ट्रेस्ट हो भनेको के भन्नु त कति ब्याज दरमा फेरि तपाईको आर निकाल्नु पर्ने छ नि त। कति ब्याज दर भनेपछि आर निकाल्नु पर्ने हो। आई दिएको छ, पी दिएको छ, टी दिएको छ, आर निकाल्नु पर्ने है। फर्मुला राखेर तपाई निकाल्नु होला, एकदम सरल छ। र त्यस्तै अर्कोमा हेरौं त 4 नम्बरमा भनेको छ कति ब्याज दरमा, यो भइसक्यो 4 नम्बरको ठीक छ है। अर्को 3 नम्बरमा छुटेको रहेछ एक दिन है। हेर्नुस् त कति सावाको ब्याज 4 वर्षमा 8% दरले 192 हुन्छ। कति सावा भनेको बित्तिकै तपाईको प्रिन्सिपल निकाल्नु पर्छ है, पी निकाल्नु पर्ने। यो टी दिएको छ, 8% भनेको आर दिएको छ, यो इन्ट्रेस्ट दिएको छ भने पीटीआर ओभर 100 मा राखेर तपाई सल्भ गर्न सक्नुहुनेछ है। स्टेप बाइ स्टेप जानुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा हेर्नुस् त यदि रु 10,000 को 5 वर्षमा 20% ब्याज दरमा मिश्र धन कति होला है। अब मिश्र धन भने पनि उले सबभन्दा पहिला निकाल्नु पर्ने के हो त यदि रु 10,000 यो पी दिएको छ, टी दिएको छ, आर पनि दिएको छ, ब्याज दरमा मिश्र धन कति होला भनेको छ। सबभन्दा पहिला तपाई इन्ट्रेस्ट निकाल्नु होला आई र त्यसमा तपाई प्रिन्सिपललाई जोड्नुहुन्छ भने मिश्र धन आउँछ है। तपाई गर्नु होला, मैले तपाईको लागि छोडेको छु है। ओके फ्रेन्ड्स, अब हेरौं प्रतिशतबाट है। प्रतिशतबाट पनि तपाईको एकदमै सरल आउँछ। सिम्पल क्वेशनहरु आएका हुन्छन् है। एउटा परीक्षामा 5000 विद्यार्थी मध्ये 120 जना फेल भएछन् भने कति प्रतिशत पास भएका छन् है। कतिको 20% बराबर 1000 हुन्छ। विशालले 600 पूर्णाङ्कको परीक्षामा 80% अंक ल्याई प्रथम भएछ भने उसले 600 मा कति अंक ल्याउन सकेन छ है। एकदमै सरल आएका हुन्छन्। अब कसरी सल्भ गर्ने मैले दुईटा क्वेशनहरु बनेर देखाउने छु। ल अब हेर्नुस् है, क्वेशन नम्बर 1 मा एउटा परीक्षामा 5000 विद्यार्थी थिए। तपाईले सबभन्दा पहिला दिएको कुरा लेख्ने, जम्मा विद्यार्थी है। जम्मा विद्यार्थी कति छन् त? जम्मा भनेको तपाईको 5000 जना थिए है, जसमध्ये 120 जना फेल भए। फेल कति भए त? 120 जना भए भने कति प्रतिशत पास भएका रहेछन् त? प्रतिशत निकाल्ने। अब साथीहरु के गर्ने भने यो जम्मा विद्यार्थीबाट फेल भएकालाई घटाइदिने हो भने है। अब पास भएका निकाल्ने। पहिला पास भएका कति हुन् त? 5000 माइनस 120 गर्ने हो भने कति आउँछ भने 4880 जना। यिनीहरु के भयो त? पास भएका हुन्। अब पास भएको प्रतिशत भनेको छ नि त क्वेशनले, पास भएको प्रतिशत है। प्रतिशत पास भएको प्रतिशत निकाल्ने हो भने जम्मा पास कति भए? 4880 भए डिभाइड बाइ कतिमा त? 5000 मा इन्टु 100 गर्दिने। यसरी क्याल्कुलेसन गर्ने भने तपाईको जति पर्सेन्ट आउँछ त्यो भनेको पास भएका जम्मा आउँछ तपाईको 97.6
पर्सेन्टेज आउँदैछ यो तपाईको पास भएका विद्यार्थीको प्रतिशत हो। यसरी गर्नुपर्ने हुन्छ है। अब हेरौँ क्वेशन नम्बर 2 मा कतिको 20% बराबर 1000 हुन्छ भनेको छ। यहाँ कतिको भन्ने बित्तिकै हामीले मानौ x को 20% बराबर 1000 हुन्छ भनेर ल्याङ्ग्वेज लेख्ने है। यहाँबाट सल्युसन गर्नुपर्ने हुन्छ। अब x को 20% x * 20 / 100 = 1000 छ। अब यो भनेको कति हो त काट्ने हो भने 5 x / 5 = 1000 है। और क्रस मल्टिप्लाई गर्ने x = कति हुन्छ 5000 बस यो 5000 को 20% तपाईको 1000 हुन्छ। यति गर्नुभयो भने 3 मार्क्स पाइनेछ। अब हेर्नुस् है अर्कोमा विशालले 600 पूर्णाङ्कको परीक्षामा 80% अंक ल्याई प्रथम भएछ भने उसले 600 मा कति अंक ल्याउन सकिएन त है। उले 80% अंक ल्याएको छ। ल्याउन नसकेको अंक कति हो पहिला हेर्नुस् है जम्मा अंक हेर्नुस् है यसरी लेख्ने ल्याङ्ग्वेजमा जम्मा अंक तपाईको 600 हो। जसमध्ये पाएको अंक पाएको कति हो 80% हो नि। अब नपाएको भन्नुस् त नपाएको कति हुन्छ 20% हुन्छ। उले के भनेछ 600 मा कति अंक ल्याउन सकेन अर्थात नपाएको अंक कति हो 20% हो। अब यो 20% निकाल्नु 600 * 20 / 100 गर्ने हो भने कति आउँछ त 120 अंक। 2 ले 2 काट्नु 17 12 120 अंक उले ल्याउन सकेन। ए हो यसरी तपाईले स्टेप बाइ स्टेप गर्नुभयो भने तपाईको सब्जेक्टिभ हो नि त 3 मा 3 मार्क्स पाउन सकिन्छ है त। यसरी गर्नुपर्ने हुन्छ। साथीहरु भिडियोको साइज अलि लामो भएछ है के छैन तपाई अन्त्यसम्म हेरिरहनु भएको छ भन्ने आशा गरेको छु। तपाईको अर्को भनेको आउने सरलीकरणबाट है। यो त त्यति इम्पोर्टेन्ट लागेन मलाई। त्यही पनि सरलीकरणबाट कस्तो आउँछ भन्दाखेरिमा तपाईले BODMAS को रुल फलो गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल लागि मैले एउटा लिए 50 माइनस ब्रेकेटमा 25 डिभाइडेड बाइ 2 * 4 अनि यो छ माइनस प्लस राखिदिए प्लस 20 है। यस्ता क्वेशनहरु कसरी सल्भ गर्ने भन्दाखेरिमा BODMAS को रुल फलो गर्ने ब्रेकेट अफ डिभाइडेड मल्टिपल एडिसन एन्ड सब्ट्र्याक्सन गर्ने है। यसरी तपाई सरलीकरण गर्न सक्नुहुन्छ। आशा छ साथीहरु तपाईको एक्जामको लागि केही आइडियाहरु मैले यी क्वेशनहरुबाट दिन सके है। अब तपाईको फिडब्याकको लागि पनि त कमेन्ट गर्नु होला है कस्तो रहेको छ भिडियो कमेन्ट गर्नु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कस्तो तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला प्लिज है साथीहरु। ओके फ्रेन्ड्स आजलाई यति गरौँ। धन्यवाद।